सत्ता गठबंधन दल का प्रमुख नेता र मधेसी मोर्चा बीच को वार्ता निष्कर्ष विहीन, ठोस प्रस्तावनालाई वार्तामा नबोलाउन सरकारलाई मोर्चा को आग्रह। बजारमा दैनिक उपभोग्य वस्तुदेखि औषधिसम्मको चरम अभावले जनजीवन कष्टकर, कालाबजारी नियन्त्रणमा सरकार उदासीन। दलहरूबीच सहमति हुन नसकेपछि भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक पारित भएन, भूकम्प पीडित कष्टकर जीवन बिताउन बाध्य। फ्रान्सको सेन्डेन्स क्षेत्रमा आतंक विरुद्धको प्रहरीले गरेको कारबाहीमा दुईजना मारिए, सातजना पक्राउ। र आईसीसी विश्व क्रिकेट लिग अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा पनि नेपाल पराजित, पापुआ न्युगिनी 3 विकेटले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म सम्झना क्षेत्री, समाचार अब विस्तारमा। सत्तापक्षीय दलका प्रमुख नेता र मधेसी मोर्चा बीचको निर्णायक भनिएको हिजोको वार्ता बिना निष्कर्ष सकिएको छ। नेपाली कङ्ग्रेस अनुपस्थित रहेको हिजोको वार्तामा ठोस प्रस्ताव नल्याएको भन्दै मोर्चाले ठोस प्रस्ताव ल्याउन माग गरेको छ। अमित राज काफ्लेको रिपोर्ट। निर्णायक भनिएको आन्दोलन मधेस केन्द्रित दल प्रमुख दलहरूबीचको वार्ता बुधबार पनि निष्कर्षविहीन बनेको छ। सिंहदरबारमा झन्डै 2 घण्टासम्म बसेको सरकारी पक्ष र आन्दोलनरत पक्ष बीचको वार्ता एजेन्डामा सहमति जुट्न नसक्दा निष्कर्षविहीन भएको हो। वार्तापछि मधेसी मोर्चाका नेताहरूले ठोस प्रस्तावसहित वार्तामा बोलाउन सरकारलाई आग्रह गरेका छन्। बिस्किट र चिया खाइयो अनि उठेर आइयो। सरकार पक्षले मुद्दालाई सम्बोधन गर्ने र उठेका समस्याहरू या मधेसले उठाएका होस् या आदिवासी जनजातिले उठाएका हुन् या लगायत अरूले उठाएका जुन अहिलेको राष्ट्रिय सवालहरू छन् तिनलाई सम्बोधन गर्ने कुरामा सत्तारूढ दल या उतापट्टिको भनौँ न सरकारका भारत टुली शीर्षस्थ नेताहरूले केही पनि निर्णय गरेर आउन सक्नु भएन। कङ्क्रिट कुनै निर्णय गर्नुभएको छ र उहाँहरूले चाहिँ के छ भन्दाखेरि समस्याको समाधान चाँडै गर्ला भन्ने जुन अपेक्षा मिडियाले जनताले गरेका थिए त्यसमा उहाँहरूले आज पानी फेर्नु हो, नम्बर एक। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अब हामीले फेरि उहाँहरूलाई समय उहाँहरूले कति दिन भन्ने कुरा चाहिँ छैन। उहाँहरूले जुन दिन ठोस मुद्दालाई सम्बोधन गर्ने ठोस निर्णय गरेर आउनुहुन्छ र गर्नुहुन्छ त्यो दिन हामीलाई वार्तामा बोलाउनु होला, हामी वार्ताका लागि तयार छौँ भनेर वार्ताको कुराहरू अन्त भयो। यता वार्तामा सरकारी टोलीबाट सहभागी भएका नेताहरूले एजेन्डागत रूपमा केही छलफल भए पनि ठोस सहमति जुट्न बाँकी रहेको बताएका छन्। वार्तापछि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले वार्ता सकारात्मक भएको भन्दै केही दिनमा प्रमुख दलसँग छलफल गरेर परिणाममुखी वार्ता गर्ने बताए। अध्यक्ष दाहालले आन्दोलनमा रहेका दलहरू पनि संसदमा रहेको भन्दै संसदीय समिति बनाएर समस्या समाधान गर्ने प्रस्ताव राखे पनि आन्दोलन दलले स्वीकार नगरेको बताए। मैले यो बिचमा केही विषयहरू सीमाङ्कनको पनि इन्स्टलमेन्ट बेसिसमा केही भाग अहिले मिलाउने केही भाग पछि मिलाएर हुन्छ कि भन्ने बारेमा पनि अनौपचारिक छलफल मैले गरेको थिएँ मधेसी मोर्चाका सबै नेताहरूसँग पनि अलग अलग नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि एमालेको नेताहरूसँग हामी आफ्नै पार्टीभित्र पनि छलफल गरिरहेका थियौँ। तर समग्रमा के देखियो भने इन्स्टलमेन्ट बेसिसमा पार्ट पार्ट गरेर समस्या समाधान हुने देखिएन। त्यसो भएर समग्रमा नै प्याकेजमा एकैचोटि गर्ने भन्नेतिर चाहिँ बढी छलफल गएको हुनाले आज के भनियो भने उहाँहरूको 11 बुँदे अथवा उहाँहरूको ठोस जो माग भनेर राख्नुभएको छ त्यो बारेमा सरकारले पनि र प्रतिपक्ष दलसँग पनि छलफल गरेर छिटोभन्दा छिटो त्यसको कन्क्रिट प्रस्ताव बनाउने र चाहिँ उहाँहरूलाई फेरि अर्को वार्तामा बोलाउने उहाँहरूले हामी वार्तामा जति बेला पनि आउन तयार छौँ भोलि भने भोलि पर्सि भने पर्सि भन्ने स्पिरिटमा उहाँहरूले भन्नुभएको हुनाले वार्ता सकारात्मक दिशामा नै अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ र हामी सबैले पनि त्यसरी नै कुरा गरेका छौँ। अर्को मैले अब समग्रमा समाधान गर्नको निम्ति एउटा नयाँ कुरा पनि आज छलफलमा मैले राखेको थिएँ कि अब हामी सबै संसदभित्र छँदैछौँ त्यहाँ संसदीय समिति बनाएर निश्चित समयभित्र त्यहाँ छलफल गरेर टुङ्गो लगाउन सकिन्छ भने त्यतापट्टि पनि सोचौँ। त्यसैबाट यो सीमाङ्कनको विषय समानुपातिकतासँग सम्बन्धित विषय निर्वाचन क्षेत्र या नागरिकता सम्बन्धी स्पष्ट गर्नुपर्ने विषयहरू पनि
संसदीय समिति मार्फतै गरौँ, यो पनि एउटा विकल्प हुन सक्छ, हामी सँगै जाने वातावरण बन्छ, त्यसले कन्फ्रन्टेसनको स्थिति आउँदैन, या प्रमुख नेताहरूको राजनीतिक समिति बनाएर समग्रमा छलफल गरौँ भने पनि ठिकै छ, यसमा पनि हामी तयार छौँ भनेर राखिएको छ। यसअघिको वार्तामा नेताहरूले बुधबारको वार्ता निर्णायक हुने प्रतिक्रिया दिएका थिए। मधेसी मोर्चासँग प्रमुख दलले निर्णायक वार्ता गर्ने भने पनि आफ्नो पार्टीलाई सरकारी पक्षबाट कुनै जानकारी नदिएको भन्दै नेपाली काङ्ग्रेस वार्तामा सहभागी भएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा र केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। भारतले गरेको नाकाबन्दी लम्बिँदै जाँदा देशभरको जनजीवन अत्यन्तै कष्टकर बन्दै गएको छ। बजारमा इन्धनदेखि औषधिसम्मको अभाव देखिएको छ। आधा सिलिन्डर ग्यास पाउन उपभोक्ताले हप्तौँ बिताउनु परेको अवस्था छ। सविन्टकालको रिपोर्ट। तराई बन्द भएको पनि 3 महिना भइसक्यो, भारतले गरेको नाकाबन्दीले पनि 2 महिना टेकिसक्यो। त्यसैले गर्दा अहिले जताततै आपूर्तिको समस्याले सर्वसाधारणलाई रुवाएको छ। यसले गर्दा देशभरको जनजीवन नै अस्त व्यस्त बन्दै गएको छ। अहिले आम उपभोक्ताले आधा सिलिन्डर ग्यासका लागि 7 दिन धाउँदा पनि नपाइरहेको अवस्था छ। धेरैका भान्सामा चुलो नबलेको पनि महिना दिनभन्दा बढी भइसकेको छ। दिनभरि घाम भने खाएन, पानी भने खाएन, राति भने खाएन, बसिरहेका छौँ, के गर्ने? देशको स्थिति यस्तो छ, अब के गर्ने? अब कसरी? कहिले कहिले बत्ती आउँदाखेरि घरि दाउरा घरि बत्ती त्यस्तै हेरेर पकाइरहन्छौँ, बत्ती नआउँदाखेरि त अन्नलै छ हामीलाई त। मेरो त भदौदेखि सिद्धिएको, यहाँ 2 सिलिन्डरलाई पैसा दिइरहेको छु भदौदेखि, आजदेखि हो र। खाना पकाउने ग्यास मात्र होइन, पेट्रोल डिजेल मट्टितेल नपाएको त झन् लामो समय भइसकेको छ। पेट्रोल र डिजेलको चरम अभाव हुँदा सर्वसाधारणले आवत जावत गर्न पनि निकै जोखिम र कष्ट झेल्नु परेको छ। हामीलाई एकदम अप्ठ्यारो भइरहेको छ, जस्तै अब गाडी कुर्नुपर्छ, कुरेको कुरै गर्नुपर्छ, कहीँ जानुपर्ने ठाउँमा जानु पाइँदैन, अनि त्यसपछि हामीलाई एकदम गाह्रो भइरहेको छ। जस्तो अब म भर्खरै गङ्गाबाट आउँदैछु, 2 घन्टा कुर्नु पऱ्यो, माइक्रो पुरै फुल भएको छ, प्याक छ, हिँड्ने टेक्ने ठाउँ छैन। इन्धन अभाव र नाकाबन्दीको प्रत्यक्ष असर खाद्यान्न, विद्युतीय सामग्रीदेखि लत्ता कपडामा समेत परेको देखिन्छ। अहिले बजारमा दाल, चिनी, तेल, चाउचाउ, चामल जस्ता अत्यावश्यक सामग्री पाउन मुस्किल छ। पाइहालिएको खण्डमा पनि यिनको भाउ आकाशिएको छ। खाद्यान्नमा भएको कालाबजारी र महँगीले उपभोक्तालाई झनै समस्यामा पारिदिएको छ। ग्यासको भयो, अब जे कुन समस्या खाने बाबु, अहिले चामल रासनहरू सबै कुरा केही पाइएको छैन, चाउचाउ किन्नु गए चाउचाउ छैन, बच्चाहरूलाई खाजासाजा केही खुवाउनु पाइँदैन, त्यस्तै समस्या छ, धेरै दुःख छ। अरू त अरू नभई नहुने औषधिमा पनि अभाव देखिएको छ। अहिले अस्पतालमा अक्सिजन, सिरेन्ज, आइसियू, सिसियु जस्ता अत्यावश्यक औषधिको अभाव छ। त्यस्तै मधुमेह, उच्च रक्तचाप जस्ता औषधि पनि पाइन छोडेका छन्। जे जस्ता कारणले बन्द भए पनि यसको शिकार भने सर्वसाधारण पर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबै ढकाल, काठमाडौँ। मधेस आन्दोलन र नाकाबन्दी व्यापारीलाई कमाउने सुनौलो अवसर बनेको छ। उनीहरू बजारमा कृत्रिम अभाव सिर्जना गराएर मौकाको फाइदा उठाउँदैछन्, तर आफ्ना नागरिकलाई न्यूनतम सेवा सुविधा दिने जिम्मेवारी बोकेको सरकार यसबारे बेखबरजै बनेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट। नाकाबन्दीलाई कारण देखाउँदै व्यवसायीसँग भण्डारणमा रहेका उपभोग्य वस्तु समेत महँगो मूल्यमा बिक्री गर्न थालेपछि उपभोक्ताहरू मारमा परेका छन्। महँगीले गर्दाखेरि धेरै नै अब हामीलाई आपत परिरहेछ होइन, अब यसले अब हामीलाई जुन आफू ड्युटी जानु परेको टाइममा पनि अब पेट्रोलहरू पाइरहेको छैन, पेट्रोलको लाइन पनि कति बसिराख्दाखेरि पनि पेट्रोल राम्रोसँग सहज रूपमा पाउन सकेको छैन होइन, अनि त्यसपछि गएर अब यो महँगीले गर्दाखेरि अब आफूले चाहेको अब तरकारीहरू किन्नु गए पनि त्यस्तै महँगो छ, हरेक सामानहरूको चाहिँ महँगी बढ्दै गएको छ, त्यसले गर्दा चाहिँ अब हामीलाई हरेक जे सामानको पनि धेरै नै महँगै छ। अहिले देशको परिस्थिति नै यस्तो छ, यस्तो टाइममा त अब के अरे अब 2 छाक भात त हामी नेपालीहरूले जसो पनि खानु नै पर्छ होइन, तर यस्तो टाइममा पनि अब तेलको भाउ सोध्यो भने पहिलाको भन्दा बढ्दो छ, जे खानेकुरामा पनि बढ्दो छ, यस्तो गर्नु हुँदैन। व्यापारीहरूलाई चाहिँ अब उहाँहरू जसरी अब घरमा खाना खानुहुन्छ त्यसरी नै सबैको घरमा त खाना खानुपर्छ, त्यही भएर आफू पनि त्यही ठाउँमा बसेर चाहिँ अब त्यति मूल्य बढाए पनि अब सबैले किन्न सक्ने एमाउन्टमा चाहिँ राख्नुपर्छ। उपत्यकाका व्यवसायीसँग भण्डारणमा रहेका खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुदेखि
पेट्रोलियम पदार्थ समेत लुकाएर महँगो रकम असुलेर बिक्री गर्न थालेपछि बजारमा कालोबजारीले चरम रूप लिइसकेको छ। अहिले देखेको कुरा के छ भने बजार अत्यन्त अराजक अवस्थामा गएको छ। बराजलाई कन्ट्रोल अथवा नियन्त्रण गर्ने कुनै पनि निकायहरू सक्षम बन्न सकेका छैन। जस्तो तपाईँले अहिले देखिएको कुराहरू पेट्रोल आयल निगमले मसँग छैन भनिरहेछ, तर हामीले सुनिरहेछौँ देखिरहेछौँ, हामीले चाहिँ त्यो टेलिभिजनमा तपाईँहरूकै टेलिभिजन अथवा अन्य टेलिभिजनमा पनि देखिरहेछौँ सिमाना नाकाहरूबाट तेलका ट्याङ्करहरू आएको आएछ, ग्यासका बुलेटहरू आएको आएछ। हो, वीरेन्द्र नाकाबाट आएको छैन तर अरू नाकाबाट त आएको छैन। त्यो तेलहरू कहाँ गए, त्यसको व्यवस्थापन कसरी गरिरहेछ, त्यो कुराको सम्म आफैले ल्याएको सरकार आफैले ल्याएको तेलको व्यवस्थापन कसरी गरिरहेछ, कसरी डिस्ट्रिब्युसन च्यानलमा राखिछ त्यो त भन्दैन। उल्टो के भनिरहेछ, हामीसँग तेल छैन, थोपै छैन, अहिले हामी बाँड्दैन भनेर भनिराखेको अवस्था छ। तर हेर्नुहोस्, एक लिटरको 104 रुपियाँ पर्ने पेट्रोल तपाईँको 200 रुपियाँ तिर्यो भने तत्कालै पाउने, 300 रुपियाँ तिर्यो भने तत्कालै पाउने, होइन? डिजेलको लागि पनि तपाईँको त्यही 86 रुपियाँ पर्ने तपाईँको 125 रुपियाँ दियो भने तत्कालै पाउने। त्यो कसरी भइरहेछ? कालाबजारी यो मौलाको कारण के हो भने सरकारको अकर्मण्यता अस्तक्षमताको कारणले यो भइरहेछ। बजारमा महँगो मूल्य तिरेर जति पनि सामग्री पाइने तर बजार मूल्यमा किन्न नपाइने हुँदा समेत सरकार मौन बसिदिनाले सर्वसाधारणको दैनिक जीवन नराम्ररी प्रभावित भएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्च नेपालले सरकारलाई ध्यानाकर्षण गरेको छ। मञ्चले आपूर्ति सहज व्यवस्थापनको लागि विभिन्न शीर्षकमा 18 बुँदे सुझाव पेश गरेको छ। आम उपभोक्तालाई जुन आफ्नो उपभोक्ताको अधिकार छ नि, अब त हेर्नुहोस् यो नेपालको संविधान 2072 उपभोक्ताको हकै स्थापित गरिसकेको छ। संविधानले नै धारा 44 त्यो लेखिसकेको छ। त्यो कुरालाई चाहिँ मुद्दाका साथ अथवा चाहिँ आम उपभोक्तालाई त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर कसरी सुरक्षित गर्ने भन्ने कुरामा सरकार चाहिँ अहिले पनि लागेको छैन। हामीले एकदम नजिकबाट एकदमै नजिकबाट निहालेर हेरिरहेछौँ र हामीले चाहिँ पटकै पछि नेपाल सरकारलाई सुझाव पनि दिने गरिरहेछौँ। तर राष्ट्रिय सङ्कटमा एकले अर्कोलाई सहयोग गर्नुपर्ने बेला बजारमा कृत्रिम अभाव फैलाउने र कालाबजारी गर्ने गरेको भेटिए कारवाही गरिने वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको भनाइ छ। अहिलेको अवस्था भनेको हामी सबै नेपालीहरू एक हुनुपर्ने अवस्था, एउटाले अर्कोलाई सघाउनु पर्ने अवस्था हो। जस्तै म व्यापार गर्छु भनेपछि व्यापारी गर्नेले उपभोक्तालाई सघाउने, कम मुनाफा खाएर दिने अवस्थामा पनि यो अवस्थाको दुरुपयोग गरेर कसैले कालोबजारी गर्छ भने त्यो जस्तो अपराध ठुलो अपराध हुनै सक्दैन। त्यो अपराध गर्नेलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ र कानुनी कारबाही गर्छौँ। तर खोइ त कालोबजारी गर्नेलाई कारबाही, खोइ त बजार अनुगमन, सरकारलाई आम उपभोक्ताको यही प्रश्न छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ। नाकाबन्दी र बन्दका कारण इन्धन अभावले सङ्कटपूर्ण दिनचर्या भोगिरहेका राजधानीवासीका लागि सरकारले अहिले दाउरा बिक्री गरिरहेको छ। तर 100 केजी दाउराकै लागि पनि सर्वसाधारण 3 दिन धाउनुपर्ने बाध्यता छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। पेट्रोल र अन्य इन्धनका लागि घन्टौँ लाइनमा बस्न बाध्य सर्वसाधारण दाउराका लागि पनि लाइनमा बस्न बाध्य भएका छन्। भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण इन्धन आपूर्ति रोकिएपछि सरकारले खाना पकाउनका लागि 3 दिनदेखि राजधानीमा दाउरा वितरण गरिरहेको छ। पहिलो दिन दाउराका लागि नाम लेखाउने, दोस्रो दिन टोकन लिने र मिले दोस्रो दिन, नमिले तेस्रो दिन सर्वसाधारणले दाउरा पाउने गरेका छन्। अहिले राजधानीको बालकुमारी र गौशालाबाट सर्वसाधारणका लागि प्रति किलो 15 र संस्थाहरूका लागि प्रति किलो 17 रुपियाँमा दाउरा बिक्री गरिएको छ।
राजधानीमा अहिले हेटौँडा र नवलपरासीबाट ल्याइएका दाउरा बिक्री गरिएको छ। सरकारले सर्वसाधारणलाई व्यवस्थित रूपले दाउरा वितरण गर्ने बताए पनि सर्वसाधारणले सहजै रूपले दाउरा पाउन सकेका छैनन्। समाचारमा एकैछिन विश्राम। विश्रामपछि दलहरूबीच सहमति हुन नसकेपछि भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक पारित भएन। भूकम्प पीडित कष्टकर जीवन बिताउन बाध्य। मधेस आन्दोलनका कारण 3 महिनादेखि बन्द रहेका रूपन्देहीका विद्यालय खुले। विद्यालयमा विद्यार्थीको उपस्थिति भने न्यून। र फ्रान्सको सेन्डेन्स क्षेत्रमा आतंकवाद विरुद्धको प्रहरीले गरेको कारवाहीमा 2 जना मारिए, 7 जना पक्राउ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। प्रमुख राजनैतिक दलका बीच सहमति हुन नसकेपछि भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी विधेयक पारित हुन सकेको छैन। सरकारले प्रस्तुत गरेको पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयक सदनमा पेश नै नभएकाले भूकम्प गएको 8 महिना पुगे पनि पुनर्निर्माणको काम र भूकम्प पीडितले राहत पाउन सकेका छैनन्। हरि नेउपानेको रिपोर्ट। भूकम्पपछिको पुनर्निर्माणका लागि गठन गरिएको प्राधिकरण गठन सम्बन्धी विधेयकमा दलहरूबीच सहमति नजुट्दा पुनर्निर्माण अन्यलमा परेको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको विवादका कारण विधेयक सदनमा पेश हुन सकेको छैन। सत्ता गठबन्धनका दलहरू प्राधिकरणको कार्यकारीमा अघिल्लो सरकारले गरेको नियुक्ति स्वीकार्ने पक्षमा छैनन्। प्राधिकरणमा नयाँ नेतृत्व दिनुपर्ने उनीहरूको अडान छ भने नेपाली काङ्ग्रेस पुरानै नेतृत्वको निरन्तरताको पक्षमा छ। हाम्रो भनाइ के हो भनेदेखि जुन किसिमबाट हिजो चाहिने गएर अध्यादेशबाट आयो र हामीले जुन काम सुरु गरेका छौँ, जुन सिओ हामीले निर्णय गरेका छौँ, हिजोको गभर्मेन्टले जुन गरेको छ त्यसलाई चाहिने गएर प्राथमिकताको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो र छिटोभन्दा छिटो तपाईँको चाहिने गएर जुन यो देशमा चाहिँ विपत्ति पऱ्यो तपाईँको भुइँचालोबाट त्यो विधेयक पास हुनुपर्छ। यस्तो विधेयक पास होस् र अध्यादेशबाट जुन कुराहरू भएका छन् अहिलेसम्म, जस्तो ब्याङ्क खाता खुलेका छन्, त्यहाँ केही कामहरू पनि भएको छ, सिओको नियुक्ति भएको छ, त्यो भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणका लागि प्राधिकरण गठन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदको विधायन समितिमा छ। समिति अन्तर्गतको उपसमितिले विधेयक समितिमा पेश गरिसकेको छ, तर त्यसमा सहमति नजुटेपछि सदनमा पेश हुन सकेको छैन। यसबारे छलफलका लागि विधायन समितिले शुक्रबार प्रमुख दलका संसदीय दलका नेता डाकेर छलफल गर्दैछ। समिति सभापति गङ्गा चौधरी सद्गौवाले विधेयक सदनमा पेश गर्नेबारे आफू सकारात्मक भए पनि प्रमुख कार्यकारी को हुने भन्ने विवादले विधेयक पेश हुन नसकेको जानकारी दिनुभयो। विधेयक सदनमा पेश गर्न नेपाली काङ्ग्रेसले सहयोग नगरेको एमालेले जनाएको छ। भूकम्पको समस्यालाई समाधान गर्नलाई त्यो विधेयक छिटोभन्दा छिटो पास गरेर अगाडि जानुपर्ने बेलामा त्यो विधेयक किन अड्केको छ, त्यो विधेयक किन चाहिँ उपसमितिले समितिमा पेश गरिसकेपछि सदनमा आउन सक्दैन? सभामुख महोदय, सदनमा प्रतिपक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सदनबाट हामीले धेरै बिजनेसहरूलाई अगाडि बढाइदियौँ भने सरकारले सहज रूपमा काम गर्न सक्छ, तर आज त्यो विधेयक अड्काउने अनि सरकारले भूकम्पप्रति पनि केही ध्यान दिन सकेन, सरकारले यो अहिलेको नाकाबन्दीमा असहज स्थितिमा नि काम गर्न सकेन भनेर हलो अड्काउने र गोरु छुट्ने काम चाहिँ सदनमा हुनु भएन, प्रतिपक्षबाट हुनु भएन। भूकम्पपछिको पुनर्निर्माणका लागि प्राधिकरण गठन गर्न भूतपूर्व प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले अध्यादेश मार्फत पुनर्निर्माण विधेयक ल्याएको थियो, तर संसदबाट पारित हुन नसकेपछि स्वत निष्क्रिय भएको थियो भने प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सिइओ तोकिएका डाक्टर गोविन्द पोखरेलको पद पनि निष्क्रिय भएको थियो। यता सरकारले भने सदन खुल्न अझै केही दिन लाग्ने र यस सम्बन्धी विवाद समाधान भइसकेपछि विधेयक सदनमा पेश हुने जनाएको छ। समितिमा छलफल गरेर त्यो अब केही समयमै हामी पार्लियामेन्टमा पठाउँदैछौँ, तर पार्लियामेन्टमा पठाउन किन रोकिएको छ भन्ने कुरा जाँच हुन्छ। त्यो चाहिँ अहिले हाम्रो पार्लियामेन्टको चाहिँ गतिविधि नियमित भएको छैन, पार्लियामेन्ट अवरुद्ध छ, त्यो अवरुद्ध भएको कारणले गर्दा हाम्रो पुनर्निर्माण प्राधिकरण बिल चाहिँ हामीले पार्लियामेन्टमा पेस गर्न सकेका छैनौँ। हामी पार्लियामेन्टको गतिरोधलाई अन्त्य गर्नको लागि सबै सरकारवालासँग छलफल गरेर बहस गरेका छौँ, तर समितिको तर्फबाट यो बिल चाहिँ पार्लियामेन्ट पेस गर्न तयारी छ र यो पार्लियामेन्ट चाहिँ अवरुद्ध नहुने बित्तिकै एजेन्डासहित पार्लियामेन्ट आउँछ र पार्लियामेन्ट आइसकेपछि सबै राजनीतिक दलको सहमतिमा यो बिल आउँदैछ।
प्राधिकरणका लागि चालु वर्षमा मात्रै करिब 74 अर्ब बजेट सरकारले विनियोजन गरेको छ। 5 वर्षको समयावधि हुने प्राधिकरणमा कार्यकारी समिति, निर्देशक समिति र परामर्श परिषद गरी 3 तहको संरचना प्रस्ताव गरिएको छ, जसमध्ये कार्यकारी समितिको नेतृत्व प्रमुख कार्यकारी अधिकृतले गर्नेछन् भने अरू 2 तहको अध्यक्षता प्रधानमन्त्रीले गर्नेछन्। परामर्श समितिमा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका सांसदहरू पनि रहने प्रस्ताव गरिएको छ। गत वैशाख 12 गते गोरखा र त्यसपछिको निरन्तरको पराकम्पका कारण 8,000 बढीको निधन भएको थियो भने 22,000 बढी नागरिक घाइते भएका थिए। सरकारले गरेको अध्ययनका क्रममा 8,00,000 बढी घर तथा आवास भत्किएको पाइएको छ। तर भूकम्प गएको 8 महिना पुगे पनि व्यक्ति चयन विवादले प्राधिकरणले कानुनी रूप लिन सकेको छैन। यसले गर्दा भूकम्प पीडितहरूले जस्ता र पालको सहारामा वर्षा गुजारे भने यसैको भरमा हिउँद पनि टार्नुपर्ने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ। भूकम्प र त्यसपछिका शक्तिशाली परकम्पले घर ध्वस्त बनाएको र गाउँका पहाडहरू बग्न थालेपछि विस्थापित नुवाकोट र रसुवाका पीडितको दैनिकी कष्टकर हुँदै गएको छ। खाना र छानाको अभावमा रहेका पीडितलाई कठ्याङ्ग्रिदो जाडोले थप सताएपछि उनीहरूको दैनिकी कष्टकर बन्न थालेको हो। रामहरि नेउपानेको रिपोर्ट। भूकम्पले घर क्षति पुगेको, भूकम्पसँगै पहिरोबाट पीडित नुवाकोट र रसुवाका 2,000 घर परिवारको दैनिक कष्टपूर्ण हुँदै आएको छ। भारतले लगाएको नाकाबन्दीका कारण भूकम्प पीडितको पीडा सरकार र सामाजिक संस्थाको चासो मान्नपर्दा विस्थापितको अवस्था दयनीय बन्दै गएको हो। नेपालीहरूको महान पर्व दसैँ र तिहार पर्व सम्पन्न भए पनि रमाउन नसकेका पीडितहरू अभावमा कष्ट र कहाली लाग्दो दैनिकी बिताउन बाध्य छन्। भूकम्पले घर लडाएसँगै भएको सम्पत्ति र खेती गर्दै आएको जग्गा जमिन छाडेर विस्थापित भएका पीडितहरूलाई राज्यबाट राहत तथा आर्थिक सहयोग नपाउँदा दैनिक कष्टपूर्ण बन्दै गएको छ। पैसा पनि छैन, नभएको कारणले अब भूकम्प पीडित भए पनि गएको त अब घर नभए पनि बस्ने ठाउँ नभए पनि ब्याङ्कमा पैसा राखेको हुन्छ, खाता ल्यायो खायो, हाम्रो त केही छैन। आजकल दिए राशन आप दिए एवं दिए 4 जना खान पाँचजना घर छोड़ दिए निराशी भर गाउँ छाड्नु पर्दाको पीडा र अभावको दैनिकीले भूकम्प पीडितहरू मनोवैज्ञानिक रूपमा समेत कमजोर बन्दै गएका छन्। भूकम्प अघि आफैले उत्पादन र कमाई गर्दै खुसी र सुखको साथ बिताएको दैनिकीको स्मरणले अहिले पनि उनीहरूलाई पीडा र कमजोर बनाउँदै लागेको छ। रुन मन लाग्ने को के छ र खानु मन अब खानुलाई केही छैन, यसै गरेर दुःख गरेर हिँडिरहेको छ। घरमा भएकोले म बोक्नु हिँड्नु पर्दैन। के हुन्छ के हुन्छ, बच्चाहरू के भन्छ के भन्छ, अनि यस्तो कपडा दिनु भन्छ, अनि यस्तो यस्तो दिनु भन्छ, पैसा छैन भनेको मान्दैन, रुन्छ, के गर्ला के गर्ला, अनि धेरै चिन्ता छ। पहिला पहिला त राम्रोसँग खाएको थिएँ, राम्रोसँग लगाएको थिएँ, बसिया थियो, मन अलि मन ढुक्क भएर बसेर खाइरहेको थियो। यसपालि यतिकै कहाँ हो बस्ने ठेगानै होइन, खानाको ठेगानै होइन, कति ठाउँ सुत्यो कति ठाउँ हिँड्यो। विनाशकारी भूकम्पले घरमा पुर्याएको क्षति र पहिरोको जोखिमबाट विस्थापित भएकाहरू अबको योजना समेत बनाउन सक्ने अवस्थामा छैनन्। भूकम्पको कम्पनले गाउँका पहाडहरू बग्न थालेपछि ज्यान जोगाउन विस्थापित भएकाहरूले आधा वर्षको बास अस्थायी टहरामा नै बिताइसकेको छ। राहतको कार्यक्रम सम्पन्न भयो भन्दै सरकारले पुननिर्माणको तयारी गरे पनि विभिन्न कारणले अगाडि बढ्न नसक्दा भूकम्प पीडितको भविष्य अन्योलमै बित्न थालेको छ। रमाइलो गर्न परे बिहान बेलुका खाना गाउँ जाउँ भने गाउँ घर फर्किने बाटो पनि छैन, घर पनि छैन, जग्गा पनि छैन, घर मात्रै भत्किएको भए पनि हुन्थ्यो कि। अब खेती किसानहरू पनि सबै पहिरोले लग्या, यो सबै चिर्सुली खोलाले बगा, केही छैन अब माथि। यो भूकम्प पीडित गर्दा अलिक घरसम्म ध्वस्त भएको छ, मलाई केही जस्तो पनि लागेको छैन, मैले चाहिँ एकदम निराशमा छु। अब बातीतालले बसेर के रमाइलो, परिवार सँगै छैन, यस्तै बसेर।
भूकम्प र पहाड बग्ने खतराले विस्थापित नुवाकोट रसुवाका 2000 भन्दा बढी परिवार जसोतसो वर्षायाम कटाउँदै हिँड्ने हिउँदे मौसमसम्म आइपुगेका छन्। गाउँका पहाडहरू बगेर 8 जनाको ज्यान गएको छ, 1 जना बेपत्ता भएको सम्झनाले पुननिर्माण अभियान लिएर गाउँ फर्कन सक्ने आत्मबल उनीहरूमा छैन। सगरमाथा समाचारका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। मधेस आन्दोलनका कारण 3 महिनादेखि बन्द रहेका रूपन्देहीका विद्यालय खुलेका छन्। 3 महिनादेखि बन्द भएका सीमावर्ती क्षेत्रका निजी तथा सरकारी विद्यालय र 2 महिनादेखि बन्द रहेका उत्तरी क्षेत्रका निजी तथा सामुदायिक विद्यालयहरू हिजो खुलेका हुन्। तराई मधेसमा जारी आन्दोलनका कारण भैरवा लगायत सीमावर्ती क्षेत्रका विद्यालयहरू बन्द भएका थिए भने भारतको अघोषित नाकाबन्दीले इन्धन अभाव हुँदा बुटवल लगायत उत्तरी क्षेत्रका विद्यालय बन्द भएका थिए। हिजोबाट सबै निजी तथा सामुदायिक विद्यालयहरू खुले पनि सामुदायिक विद्यालयमा 50% र निजी तथा आवासीय विद्यालयमा 75% मात्र विद्यार्थी उपस्थित भएको शिक्षकहरूले सुनाएका छन्। इन्धन अभावले विद्यार्थी बोक्ने सवारी सञ्चालन हुन नसक्दा विद्यार्थीको उपस्थिति कम भएको विद्यालयहरूले सुनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिसको उत्तरमा रहेको सेन्टोदिन्स क्षेत्रमा प्रहरीले गरेको आतंकवाद विरुद्धको कारवाहीमा 2 जना मारिएका छन्। सेन्टोदिन्स क्षेत्रमा स्थानीय समयअनुसार बिहान 4 बजे सुरु भएको कारवाहीमा 2 जनाको मृत्यु भएको हो। शुक्रबार भएको पेरिस आक्रमणपछि प्रहरीले संदिग्धको खोजी र उनीहरू विरुद्धको गरेको कारवाहीपछि 7 जनालाई पक्राउ गरेको छ भने कारवाहीमा केही प्रहरी पनि घाइते भएका छन्। पेरिस आक्रमणका प्रमुख योजनाकारको रूपमा चिनिएका अब्देल हमिद अब्बाउद र अन्य आक्रमणकारी सहित लुकेको स्थानमा प्रहरीले कारवाही थालेपछि एक आत्मघात विस्फोट पनि भएको थियो। कारवाहीमा मारिएका र पक्राउ परेकाको परिचय भने खुलाइएको छैन। शुक्रबार पेरिसमा आइएस विद्रोहीले गरेको आक्रमणमा 150 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने 300 भन्दा बढी घाइते भएका छन्। अहिले पेरिसको सुरक्षाका लागि करिब 1,15,000 सुरक्षाकर्मी तैनात गरिएको छ। फ्रान्समा अहिले सुरक्षा चिन्ता बढिरहँदा मंगलबार मात्रै पनि अमेरिकाबाट पेरिसका लागि उडेका एयर फ्रान्सका 2 विमानको आपतकालीन अवतरण गराइएको थियो। करिब 700 यात्रु रहेका 2 विमानलाई सुरक्षितका साथ अवतरण गराई खानतलासी गरिएको थियो। लस एन्जल्सबाट पेरिसका लागि उडेको फ्लाइट 65 एयरबस A380 साल्ट लेक सिटीमा आकस्मिक अवतरण गरेको थियो। विमानमा सवार सबै 497 मानिसलाई ओह्रालेर गरिएको चेक जाँचपछि विमानमा केही शंकास्पद वस्तु फेला नपरेको अधिकारीहरूले जनाएका छन्। वासिङटन डिसी नजिकै रहेको डल्स इन्टरनेसनल एयरपोर्टबाट पेरिसका लागि उडेको अर्को बोइङ 777 विमान क्यानाडाको हाइफ्याक्स इन्टरनेसनल एयरपोर्टमा आकस्मिक अवतरण गराइएको थियो। उक्त विमानमा 262 यात्रु र चालक दलका सदस्य सवार थिए। अब खेल समाचार। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको 2रो चरणको अन्तिम खेलमा नेपाल पराजित भएको छ। युएईको अबुधाबी स्थित शेख जायद रङशालामा हिजो भएको खेलमा नेपाल पपुवा न्युगिनीसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 225 रनको चुनौती पपुवा न्युगिनीले निर्धारित 50 ओभर सकिन 2 बल बाँकी छँदा लक्ष्य भेटायो। पपुवा न्युगिनीलाई जित दिलाउनका लागि ज्याक फरेले 77 रनको योगदान दिएका थिए। नेपालका लागि सोमपाल कामीले 3 तथा बसन्त रेग्मीले 2 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 224 रन बनाएको थियो। पहिलो ओभरमा 2 विकेट गुमाएको नेपालले सुरुवात भने राम्रो गर्न सकेन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्ता गठबन्धन दलका प्रमुख नेता र मधेसी मोर्चा बीचको वार्ता निष्कर्षविहीन। ठोस प्रस्ताव नल्याई वार्तामा नबोलाउन सरकारलाई मोर्चाको आग्रह। बजारमा दैनिक उपभोग्य वस्तुदेखि औषधिसम्मको चरम अभावले जनजीवन कष्टकर।
कालाबसारी नियन्त्रणमा सरकार उदासीन। दलहरूबीच सहमति हुन नसकेपछि भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण सम्बन्धी विधेयक पारित भएन। भूकम्प पीडित कष्टकर जीवन बिताउन बाध्य। फ्रान्सको सेन्डिन क्षेत्रमा आतंकवाद विरुद्धको प्रहरीले गरेको कारवाहीमा दुईजना मारिए, सातजना पक्राउ। र आईसीसी विश्व क्रिकेट लिग अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा पनि नेपाल पराजित, पपुवा न्युगिनी 3 विकेटले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।